तारा बराल र शर्मिला वाइवा बीच हानाहान शर्मिला वाइवाले गरिन तारा बरालको राम धुलाई शर्मिला वाइबर मनोज मानवहरुले चाहिँ अरु त्यहाँ वरिपरि दुई चार जना मान्छेलाई हजुर मलाई देखाउँदै के अमलाले देखाउँदै काने खुसी गर्दै गरिरहेको देखे मैले हैन हजुर अनि मैले मनोज मानवै हो कि भन्ने लाएर मनोज मानवै आएको छ भन्दै गए म अस्ति रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गर्ने शर्मिला वाइबर मनोज मानव जनताले लाने दुई वाक्य बोल्नु पर्यो तपाईँहरूको सार्वजनिक बदनाम भयो भनेर बोलाइरहेछ चन्दको बोली मैले रेकर्ड गरिसकेको छ है त्यो भएपछि यिनीहरूले मेरो पिछा पैसाका लागि कोही एउटै अमुक महिला टिका योगीको खेतालो भनेर मेरो अस्तित्व सिद्ध्याउन शर्मिला वाइबर मनोज मानवको के छ यसो गर्न पाइन्छ मलाई घर परिवार नातेदार सब कुरा लथालिङ्ग पारेर यसले पैसामा मलाई के आरोप लाग्छ शर्मिला वाइबा त ऊ अघिदेखि हेर्नु मलाई शर्मिला वाइबाले कुटे हेर्नु भएको छ नि कुटेकी छ त्यसले के कारणले कुटे मनोज मानव उसको को उसँग नाता के छ उसको श्रीमान चलाइदियो त्यसरी सार्वजनिक ठाउँमा हात हाल्नु भयो भन्ने छ मनोज मानवले मलाई बच्चा अपहरण हनी ट्र्यापिङ अनि रक्सी खाएर एआइजीलाई ब्ल्याकमेलिङ गरेको मेरो रगत जाँच्यो भने रक्सी देखिन्छ अनि कहाँ गएर कट्टु किनेको र के भनेको छ नि यसले यो जवाब त दिन बाँकी नै छ हेर्नुहोस् त्यो सही छ भने आओस् न यो टिममा अहिले भिडमा आओस् तल किन भाग्नु पर्यो म गलत थिएँ भने त मलाई लानु पर्यो पुलिसले मलाई लैजाओस् न त्यसले अदालतमा हेरौँ त्यसले मलाई देखाइ देखाइ शर्मिला वाइबाले र मनोज मानवले कार्यकुटी गर्दै मान्छे बोलाउँदै मेरो विरुद्धमा फेरि यहाँ गुडबन्दी गर्ने यति यो ठाउँमा पुर्याइसक्दाखेरि पैसाको लागि कोही महिलाको चरित्र हत्या गरेर अस्तित्व नष्ट गरिदिन पाइन्छ पैसाको लागि सबै तपाईँहरू पत्रकार बन्धुहरूले बुझ्नुपर्ने कुरा के छ भने नि कसैले गलत इन्टेन्सनले केही गरे हो कि कुनै घटना दिने बेलामा स्टडी पहिले गर्ने पाँच ठाउँमा उत्र हालेछ खालि उनीहरूको पहुँच तल मधेसवादी दलका नेताहरूको पहुँच पावर लगाउने उसलाई कारवाही नहुने जे पनि बोल्न पाउने पुर्याउँछ न प्रमाण त्यसो भए कारवाही नभएपछि तपाईँ सार्वजनिक ठाउँमा हातपात गर्नुहुन्छ गरिदिन्छु आज मात्रै इन्ड होइन फेरि हेर्नुहोस् अन्तिम होइन मलाई अस्तित्व जसरी सिकिया छ नि यिनीहरूले पैसा खाएर खेताला भएर मनोज मानवसँग मेरो लेना देना के छ शर्मिला वाइबासँग मेरो लेना देना के छ अर्को घटना भनिदिन्छु म रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन आयोजना गर्ने शर्मिला वाइबा अनि भनिसकेको छ मलाई चन्सरले अनि त्यसभन्दा पछाडि बोलाउने उनीहरूकै गिरोह एकजना पत्रकार लगाएर कोही लगाएर दुई चार वाक्य बोलिदिनु पऱ्यो भनेर अनि ऊ सँगै गएर त्यहाँ देखिने फोटो खिचिदिने मेरो विरुद्धमा अनि शर्मिला वाइबाले पनि म कहाँ सुकुटे गएको भिडियो छ भनेको छ त्यो देखाउनुपर्छ उसले मलाई साइबर क्राइममा देखाउनु पर्छ साइबर ब्युरोमा है भोलि देखाउनु पर्यो नि खोजिदिनुहोस् न तपाईँहरू सबैले अनि त्यसपछि भोलिपल्ट तारा परालाई म सोधारले कार्यक्रम आयोजना गरेर शर्मिला वाइबाले खबर आयो मलाई त्यहीँबाट मलाई एकजना पत्रकारको फोन आएपछि म साइबर क्राइममा हाल्दैछु खबरदार भनेर मैले भनेपछि मैले मेरो फेसबुकबाट चन्द सरसँग म बोलेको अडियो सार्वजनिक गर्दै जवाब स्वरूप के अनि त्यस पछाडि त अनि दिदी म तपाईँको पक्षमा म शर्मिलालाई साइबर क्राइममा हाल्दैछु भनेपछि तपाईँको पक्षमा छु भनेर इन्टरभ्यू जता पायो त्यतै बोल्दै हिँड्ने किन घटनाको अनुसन्धानकर्ता हो शर्मिला वाइबा मनोज मानवको पैसामा टिका योगीको खेताला भएर यो घटना शर्मिला वाइबासँग रिलेटेड छ मनोज मानवसँग रिलेटेड छ मनोज मानव मेरो चन्दसँग गरेको कागज च्यात्नु पऱ्यो भन्दै चन्दलाई बोलाएर चन्दलाई भेटेर अनि कागज च्यात यस्तो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ अरे सबै कुरा मैले रेकर्ड सङ्कलन गरिसकेको छु अझै घटना कहाँसम्म जान्छ इन्ड होइन हेर्नुहोस् यिनीहरूले मलाई त मनोज मानवको तर्फबाट मलाई अन्त्य गर्ने यिनीहरूले संयन्त्रभित्रबाट बनाएछ त्यही भएर अहिले यहाँ यिनीहरूको गुडबन्दी देखेँ मैले टाढाबाट मैले निहालेको त्यही भएर मनोज मानव हो यो भन्दै गएको हो म मलाई किन अमलाले शर्मिला वाइबर उसले देखाउने यस्तो यस्तो गर्ने मान्छेको गुटबन्दी गर्ने थियो है धेरै ठुलो गुट बनिसक्यो मलाई खतरा देखेँ म डाइरेक्ट गएँ गलत मजाले आज त धेरै थप्पड हाने
मलाई कसैले नछुट्याएको भए मैले ज्याकेट समाउन सकिसकेर मैले पछारि सकेथे उलाई हैन अनि यसको समाधान त हान्नु र पिट्नु त होइन नि त के हो भन्दिनुस् न त तपाईहरू कानुनी निकायमा कारबाही नहुने अलिकति सामान्य त उले तपाईले पिट्नु भयो भने उताबाट पनि हातपात होला फेरि उलाई नेता भए मात्रै उलाई अलिकति कारबाही हुने हामी जस्ताको केही पनि हुने नहुने के नेपालमा अनि मेरो अस्तित्व बेच्यो भने त्यसको अस्तित्व किन राख्दिन्छु म मेरो अस्तित्व उसले पैसामा लिलाम गर्दिन्छ अनि त्यसलाई किन राख्न दिन्छु म त्यसो भए तपाई कुनै हालतमा पछि पर्दिनु हुँदैन शर्मिला वाइबाको त इज्जतै छैन उले जे गरे पनि हुँदो रहेछ मरण मानवको त्यसका ससुराली त्यसको माउली त्यसका दिदीबहिनी त्यसको आमा त्यसका छोरी त्यसको श्रीमती को न्यूज मेरो जस्तो बनाओस् त मनोज मानवले त्यही मनोज मानव हो श्रीमतीलाई म ससुराली जान दिन्न ससुरो मेरै हातबाट मार्छु भन्थे मलाई म भक्तपुरमा सल्लाहगारीमा एउटा इन्टरभ्यू दिँदाखेरि किन रे दाइजो दिएनन् रे अनि एकचोटि दिएको सोफा जलाइदिएर आएको भन्थ्यो है अनि यहाँ आएर मलाई पैसैका लागि मात्रै रहेछ नि त त्यसको जिन्दगी अर्काको पैसा आएर म माथि दादाखेरि साँच्ने त्योसँग लेन देन के छ देखाओस् हिसाब कहाँ हो म चन्दा उठाएर पनि तिर्छु तर यसरी खेदो गर्न ऊ लगायत कोही पत्रकारले पनि असत्य घटना बनाएर कोही नारीको चरित्र हत्या गर्न पाइँदैन एक्लै छ पैसा बिनाको छ पैसा पाएँ मैले यसलाई जे गर्दै पनि हुन्छ यो असक्षम छ यसको माथि पहुँच पनि छैन घरमा पैसा पनि छैन घरमा बुढो पनि छैन भनेर मन परि गर्ने त्यसको खेलाउन हो म जवाब त्यही दिएको मैले अब म के गर्नु पर्यो हजुर कानुनी प्रक्रियामा जाने कि नजाने कि अब यसरी बाटोमा हिँड्दै हानेर मात्र त भएन रोनिता जस्तो भयो नि त ताराजी यो तपाईले राम्रो लागिरा गर भने उनीहरुको अहिले पनि कहाँ कहाँ मिटिङ भएको छ यसको कल डिटेल सबै खोजेर कतिवटा मोबाइल चलाछ नि अब त्यो छानबिनमा जाँदै छ हेर्नुस् म माथि गरेको यिनीहरुको संगठित अपराध बलराम बोगटी राजीव कार्की मनोज मानव शर्मिला वाइबा टीका योगी यिनीहरुले म माथि संगठित अपराध गरिरहेका छन् सबै नियोजित हो लेटेस्ट अहिले पस्या हो तर पहिलेदेखि टिका योगी मनोज मानव त्यो सुकुटे गएको के न्युज बनाएदेखि शर्मिला वाइबा चाहिँ किन पसिन् त यो गिरोहभित्र भनौँ न ऊ त मनोज मानवसँग ब्ल्याकमेलिङ गरी गरिकन उहाँ ऋषि धमलालाई हुर्क्याएर बाँच्या मान्छे हो जस्तो देख्छु नि त अरू के छ त के छ त उसैलाई सोधिदिनुहोस् न ताराबाट आज त्यसले कुट्नुको कारण शर्मिला वाइबाले म छेउमा जाँदा शर्मिला वाइबाले मलाई कुट्नुको कारण के हो तपाईँलाई के जस्तो लाग्छ एक्कासी धम्किनु होइन तपाईँले तपाईँले मनोज मानवलाई कुट्नु पो उहाँले छुट्टी हुनु शर्मिलाको मनोज मानवको मनोज मानवसँग मेरो इस्यु छ शर्मिलासँग के छ त्यो हो नि त कुरा छुट्याउन जाँदाखेरि तपाईँले हान्नुभयो भन्ने उहाँले भन्नुभएको छ कसले हानेको रे तपाईँ छैन तपाईँहरूसँग कसलाई मनोजलाई हाने मैले शर्मिलालाई छोछु शर्मिलालाई लाग्यो शर्मिलालाई छोकी छु किन आएको थियो अरे त्यहाँ उसैले हाने कि हो मलाई होइन तर मैले हान्नु पर्थ्यो कि उसलाई मैले हान्नु पर्थ्यो म सुकुटेकाको भिडियो शर्मिला वाइबाले देखाओस् मलाई जेल हालोस् होइन भने यो काण्ड यत्तिकै सिद्धिनेवाला छैन यिनीहरूले यो पहुँच बिहीन भयो कि भनेको आज यहाँ आउनुको कारण पनि तपाईँलाई जिस्काउनै आएका हुन् तिनीहरू यहाँ मनोज मानव र शर्मिला वाइबा आएका चाहिँ अस्ति अस्तित्वहीन भए इज्जत बिहीन भए भने सोम शर्मा जस्तो एउटा राष्ट्रवादी अभियन्ताको बर्थडेमा आएर आफ्नो रूप देखाउन पायौँ भने हाम्रो पनि इज्जत बढ्छ भनेर इज्जत फर्काउन आएको भने सुनेर इज्जत बढाएर गए त्यहाँबाट इज्जत फर्काउन आएको हो मैले त्यो बुझिहालेँ बढाएँ नि त बढाए इज्जत तपाईँले त्यसो भए इज्जतको बेइज्जत गर्छ म एक्लै छु यो काण्डमा तिनीहरू दुईटा थिए त्यहाँ जोडी म यहीँ बसिरहेको छु तिनीहरू किन भागे सोम शर्माको बेइज्जत हुँदैन सोम शर्माको दायाँ बायाँमा शर्मिला वाइबा मनोज मानव देखिएका भए यो प्रहरीले पनि पटक पटक अपराधी घोषणा गरेको र अहिले पनि मुद्दामा झुन्डाइरहेको मान्छे मनोज मानव सोम शर्माको छेउमा देखेको भए सोम शर्मा लगायत हामी सबैको बदनाम हुन्थ्यो बेइज्जत हुन्थ्यो सबैको इज्जत बचाइदिने काम मैले गरेको छु हस् धन्यवाद हस् धन्यवाद